पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आज हामीले दार्जिलिङको बारेमा तपाईँलाई केही जानकारी गराउन गइराखेका छौँ। दार्जिलिङको इतिहास, त्यसैगरी नेपाली वेशभूषा, त्यहाँको रीतिरिवाज, क्षेत्रफल, त्यहाँको जीडीपी लगायत सम्पूर्ण विषयमा जानकारी गराउने प्रयत्न गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। दार्जिलिङ भारतको पश्चिम बङ्गाल राज्यमा रहेको एउटा नगर र दार्जिलिङ जिल्लाको सदरमुकाम हो। यो नगर महाभारत पर्वत श्रृङ्खलाको भागमा अवस्थित छ। यहाँको औसत उचाइ 2134 मिटरदेखि 6982 फिटसम्म छ। दार्जिलिङ शब्दको उत्पत्ति दुई तिब्बती शब्द दोर्जे र लिङ्गबाट भएको हो। यसको अर्थ चट्याङ भनेको स्थान हो र भारतमा ब्रिटिस शासनको समयमा अनुकूल मौसमको कारणले यो ठाउँलाई हिल स्टेसन बनाइएको थियो। बेलायती शासकहरू यहाँ ग्रीष्म ऋतुको गर्मीबाट छुटकारा पाउनको लागि यहाँ आउने गर्थे। दार्जिलिङ अन्तर्राष्ट्रिय स्तरमा चियाको लागि प्रसिद्ध छ। दार्जिलिङमा रहेको दार्जिलिङ हिमालय रेलवे युनेस्को विश्व सम्पदा सूचीमा परेको छ। यहाँ चिया खेती सन् 1800 को मध्यबाट सुरु भएको थियो। यहाँको चिया उत्पादकहरूले कालो चिया र फर्मेन्टिङ प्रविधिको एक सम्मिश्रित तयार गरेका छन्, जो विश्वको सर्वोत्कृष्ट चियाहरू मध्येको एक हो। दार्जिलिङ हिमालयन रेलवेको दार्जिलिङ नगरलाई समथर स्थलसँग जोड्ने काम गर्दछ। यसलाई सन् 1999 मा विश्व सम्पदा सूचीमा सामेल गरिएको थियो। यो रेल बाफबाट सञ्चालन गरिन्छ, जुन भारतमा एकदमै कम देख्न पाइन्छ। दार्जिलिङमा केही बेलायती शैलीका सार्वजनिक विद्यालयहरू पनि छन्, जसले भारत र नेपालका विद्यार्थीहरूलाई आकर्षित गर्ने गरेको छ। दार्जिलिङ र यसको नजिकै रहेको कालिम्पोङ सहरले सन् 1980 देखि गोर्खाल्यान्ड राज्यको माग गर्दै आएका छन्। अब लागौँ परिचयतर्फ। यो स्थानको खोज त्यस समय भयो जब एङ्ग्लो नेपाल युद्धको समयमा एक ब्रिटिस सैनिक टुकुडी सिक्किम जानको लागि छोटो बाटो खोजिरहेका थिए। यस बाटोबाट सिक्किमसम्म सजिलै जान सकिने भएकाले यो स्थान बेलायतीहरूको लागि रणनैतिक रूपमा धेरै महत्त्वपूर्ण थियो। त्यसबाहेक यो स्थान प्राकृतिक रूपमा पनि धेरै नै सम्पन्न थियो। यहाँको चिसो वातावरण तथा हिमपात बेलायतीको आकर्षण थियो, जसको कारण बेलायतीहरू बिस्तारै बिस्तारै यहाँ बस्न थाले। प्रारम्भमा दार्जिलिङ नेपालको एक भाग थियो, पछि भुटानले यसमाथि कब्जा गर्यो। फेरि केही समयपछि सिक्किमले यसमाथि कब्जा गर्यो। 18औं शताब्दीमा पुनः यसलाई नेपालले कब्जा गर्यो र नेपालले यसमाथि धेरै समयसम्म अधिकार राख्न सकेन। सन् 1817 मा अङ्ग्रेज नेपाल युद्धमा भएको हारपछि नेपालले यो भाग इस्ट इन्डिया कम्पनीलाई सुम्पनु पर्यो। आफ्नो रणनैतिक महत्त्व तथा तत्कालीन राजनैतिक स्थितिको कारण सन् 1840 तथा 50 को दशकमा दार्जिलिङ एउटा युद्धस्थलको रूपमा परिणत भएको थियो। त्यस समय यो ठाउँ विभिन्न देशको शक्ति प्रदर्शन स्थल बनिसकेको थियो। पहिला तिब्बतका मानिस यहाँ आए, त्यसपछि युरोपियहरू यहाँ आए, त्यसपछि रुसका मानिसहरू यहाँ बसे। यी सबलाई अफगानिस्तानका अमिरले त्यहाँदेखि खेदेका थिए। यो राजनैतिक स्थिरता त्यति बेला समाप्त भयो जब अफगानिस्तानका अमिर अङ्ग्रेजहरूसँग भएको युद्धमा हारे। पछि यो जापानी कुमिताङ तथा सुभाष चन्द्र बोसको इन्डियन नेसनल आर्मीको पनि कर्मस्थल बन्यो। स्वतन्त्रतापछि लासाबाट भागेका बौद्ध भिक्षु यहाँ आएर बसे। यसबेला दार्जिलिङ पश्चिम बङ्गालको एक भाग हो। यो सहर 3149 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो सहर त्रिभुज आकार भएर फैलिएको छ। यसको उत्तरी भाग नेपाल र सिक्किमसँग जोडिएको छ। यहाँ शरद ऋतु अक्टोबरदेखि मार्चसम्म हुन्छ। यस मौसममा यहाँ धेरै चिसो हुन्छ। यहाँ ग्रीष्म ऋतु अप्रिलदेखि जुनसम्म रहन्छ। यस समयको मौसम हल्का चिसो हुन्छ। यहाँ वर्षा जुनदेखि सेप्टेम्बरसम्म हुन्छ। ग्रीष्मकालमा यहाँ धेरै पर्यटक आउँदछन्। कञ्चनजङ्घा र दार्जिलिङ टाइगर हिलबाट दार्जिलिङको औसत उचाइ 2134 मिटर अथवा 6982 फिट हो। यो ठाउँ दार्जिलिङ हिमालय रेल क्षेत्रमा दार्जिलिङ जलपहर श्रृङ्खलामा अवस्थित छ। यो दक्षिणमा घुम, पश्चिममा बङ्गालबाट उड्छ। यो श्रृङ्खला वाइ आकारको छ, जसको जग कतपहर तथा जलपहरमा छ। कञ्चनजङ्घा र दार्जिलिङ टाइगर हिलबाट दार्जिलिङको औसत उचाइ 2134 मिटर अथवा 6982 फिट हो। यो ठाउँ दार्जिलिङ हिमालयन हिल क्षेत्रमा
दार्जिलिङ जलपहर श्रृङ्खलामा अवस्थित छ, जो दक्षिणमा घुम, पश्चिममा बङ्गालबाट उठ्छ। यो श्रृङ्खला वाइ आकारको छ, जसको जग कतपहर तथा जलपहरमा छ र 2 हातमा उत्तरमा अब्जर्भेटरी हिलको उत्तरबाट जान्छ। उत्तर पूर्वी हात लेबोङमा अन्त्य हुन्छ। उत्तर पश्चिमी हात नर्थ पोइन्टबाट गएर तकभेर चिया बगानको नजिकै अन्त्य हुन्छ। दार्जिलिङ शहर पहाडको चुचुरोमा अवस्थित छ। यहाँ सडकको जाल बिछाइएको छ। यी सडकहरू एक अर्कोसँग जोडिएका छन्। यी सडकहरूमा घुम्दै जाँदा तपाईँलाई औपनिवेशिक कालमा बनेका थुप्रै घरहरू देखा पर्नेछन्। यी घरहरू आज पनि धेरै नै आकर्षक देखिन्छन्। यी घरहरूमा लगाइएको पुरानो झ्याल तथा धुवाँ निस्कन बनाइएको चिम्नीले पुरानो समयको झल्को दिन्छन्। तपाईँ यहाँ चियान, पुरानो स्कुल भवन तथा चर्च पनि देख्न सक्नुहुन्छ। पुरानो समयको घरहरूको साथसाथै तपाईँ यहाँ वर्तमानकालको कङ्क्रिटले बनेको भवन पनि देख्नुहुनेछ। पुरानो र नयाँ भवनहरूको मेल यस सहरलाई एउटा खास सुन्दरता प्रदान गर्दछ।